परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, युवाहरू परिवर्तनका संवाहक भनिन्छ। परिवर्तनका संवाहक मात्र होइन, वर्तमानको साझेदार हुँदै आफ्नो जिम्मेवारी वहन गरिरहेको इतिहास र वर्तमान साक्षी छ। तर यही युवाहरू सही ढङ्गले सशक्त नहुँदा, सही ढङ्गले दिशाबोध नहुँदा, कहिलेकाहीँ त्यसले प्रतिउत्पादक अवस्थाहरू पनि सृजना गरिरहेको हामीले देखिरहेका छौँ। अहिले हाम्रो मुलुकमा करिब करिब एक दिनमा 1500 देखि 1700 औसत सङ्ख्यामा परभूमिमा सक्रिय जनशक्तिहरू बाहिरिने गरेको छ। यस्तो परिस्थितिमा हामी अब ठुला ठुला कुरा गर्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा गर्नुभन्दा किन नै आज हामी स्थानीय स्तरबाट एउटा बहस आरम्भ गरौँ भन्ने सन्दर्भमा आज एउटा हामीले सानो तर सशक्त समाजको प्रयत्न गरेका छौँ। र आज हामीले पछिल्लो समय नेपालमा नयाँ नगरपालिका बन्ने यो क्रम चलिरहने गर्दाखेरि तिलोत्तमा नगरपालिका एउटा खास नगरपालिकाको रूपमा हामीले चिन्ने बुझ्ने मानिने गरिएको छ। र आज हामीले यही सेरोफेरोमा रहेर वास्तवमा युवा सशक्तिकरणका लागि स्थानीय निकायहरूको भूमिका के हुनुपर्छ त भन्ने सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो अत्यन्त अनुभवजन्य विचार राख्नका लागि एकजना पाका युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो तिलोत्तमा नगरपालिकाका निमित्त कार्यकारी प्रमुख र अहिले त्यो नगरपालिकाका प्रमुख भन्दा पनि अब फरक नपर्ला। आज हामी उहाँसँग कुरा गर्नेछौँ, राजेन्द्र प्रसाद आचार्य। आचार्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँ पाको युवा निजामती सेवा पनि करिब करिब 2 दशक यहाँले पुरा गरिसक्नुभयो, जीवन कसरी अगाडि बढिरहेछ? जीवन यसरी अब जागिरमा प्रवेश गर्न, यो निजामतीमा प्रवेश गर्नुभन्दा पनि अगाडि पनि मैले शिक्षक भएर काम गरेको थिएँ। र शिक्षक पेसा गर्दा गर्दै लोकसेवा पास गरेर म निजामती कर्मचारीमा प्रवेश गरेँ। र दिनचर्याहरू विभिन्न, यो म सुरुमा लेखासम्ममा प्रवेश गरेको हुनाले विभिन्न कार्यालयहरूको अनुभव बटुल्ने, सँगाल्ने र जीवनहरू गुजार्ने गरिरहेको छु। ल, एउटा कुरा गरौँ। जसो तिलोत्तमा नगरपालिका अहिले एउटा खास नगरपालिकाको रूपमा चाहिँ बुझ्ने गरिन्छ सबै पक्षले, अब आकारमा पनि, साधन स्रोत, अब जनशक्ति सबैको हिसाबले। अब सबैले यो ढङ्गले तिलोत्तमा नगरपालिकालाई विश्लेषण गरिरहँदै गर्दा, मूल्याङ्कन गरिरहँदै गर्दाखेरि तपाईँ अब त्यो ठाउँमा करिब करिब आरम्भकालबाटै हुनुहुन्छ। अहिले त झन् एउटा खास जिम्मेवारीमा अब त्यहाँको प्रमुख भएर बसिरहनु भएको छ। वास्तवमा त्यो प्रभावकारी यस्तो हो र त्यस्तो छ र होइन? तिलोत्तमा नगरपालिका वास्तवमा नेपाल सरकारको 71-125 निर्णयअनुसार जुन 72 नगरपालिका भयो, त्यसै समयमा तिलोत्तमा नगरपालिका पनि साबिका 6 गाविस मिलेर घोषणा भएको, क्षेत्रफलको हिसाबले पनि अलिकति ठुलै नगरपालिका हो। स्रोत साधन पनि हाम्रो जस्तो टिकुलीगढ लगायतको जुन नाकाहरू, जिल्ला विकास समितिको स्रोत बढी आउने नाकाहरू पनि हाम्रो नगरपालिकामा पर्ने भए हुनाले नदीजन्य पदार्थको स्रोतको बाँडफाँडबाट पनि तिलोत्तमा नगरपालिकालाई केही रकमहरू प्राप्त हुन्छ। त्यस्तै गरी खास गरी यो जग्गाको बुटोलतिर, यो क्षेत्रमा अलि जग्गाको मूल्य बढी भएपछि मान्छेले के गर्छन्, अलिक सस्तो कहाँ छ भन्दै खोज्दै जाने क्रममा क्रमशः शङ्करनगर, आनन्दवन, करैया हुँदै तलतिर झरेको अवस्थामा अहिले वास्तवमा जग्गाको किनबेच अत्यन्त बढी भएको हुनाले हाम्रो यो चौकिला सिफारी लगायतका राजस्वहरू जाने सङ्कलन भएर कार्यालय सञ्चालनको लागि जुन नेपाल सरकारको कार्यविधि छ, कार्यविधिले हामीलाई आफूले आम्दानी गरेको 25%भन्दा बढी प्रशासनिक खर्च गर्नु पाउँदैन भनेको छ। धेरै नगरपालिकाहरूमा यी यो सीमाभित्र बसेको अवस्था छैन, तर हाम्रो नगरपालिकामा त्यसको लागि चाहिँ चालु खर्च गर्नलाई प्रशासनिक खर्चको हदभित्रै बसेर खर्च गर्न पुग्ने गरेको हाम्रो आन्तरिक स्रोतको आम्दानीहरू छन्। हामीले अझै त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। भर्खर जन्मिया हुनाले हाम्रो जनशक्ति पनि पुरा हुनु भइसकेको अवस्था छैन। थोरै जनशक्तिबाट साबिका गाविसमा कार्यरत कर्मचारी र केही अहिले हामीले प्रशासनिक कर्मचारीहरू नियुक्ति पनि गरेका छौँ, ती कर्मचारीबाट, सीमित कर्मचारीबाट हामीले यो विशाल नगरपालिका अहिले पछि गएर गङ्गोलिया गाविस थपिएर 24 भनेर 7 साबिका 7 गाविस मिलेर सिंहतिलोत्तमा नगरपालिका बनेको छ। 24 वडामा हामीले काम सञ्चालन गरेका छौँ र काम सञ्चालन गर्ने क्रममा हामीले साबिका गाविसलाई नै एउटा संयुक्त वडा कार्यालय भनेर एउटा वडा सचिव खटाएर त्यहाँ काम गरिरहेको अवस्था चाहिँ छ। सन्तोषजनक छ आरम्भकाल अहिले आरम्भ हामीलाई
हाम्रो तर्फबाट हेर्दा त्यो छ मैले भने अलिकति हामीले जनशक्तिको व्यवस्थापन गर्न नसक्दा केही समय अलिकति जनताहरूमा अलिक छिटो सजिलो काम भएन कि साइबीमा गाविसमा भएका म्यान पावरले जसरी काम सम्पन्न गरेका थिए अलिक काममा अलिकति समय लागेको कि भन्ने गुनासो त छ त्यो कुरामा हामीले पनि बुझेका छौँ र हामीले त्यसैलाई मध्यनजर गरेर परिषदबाट केही जनशक्ति थप गरेर यो जनताको गुनासो मेटाउने कोसिस गरेका थियौँ र अहिले मन्त्रालयबाट यो पुनरावलोकन गरेपछि मात्रै पदपूर्ति गर्ने भन्ने कुरा भएको हुनाले हामीले परिषदबाट स्वीकृत गरेको दरबन्दी सबै पदपूर्ति गरेका छैनौँ मन्त्रालयले हामीलाई जति स्वीकृति 34 मात्रै दरबन्दी स्वीकृति गरेको छ त्यही दरबन्दीभित्र रहेर हामीले कार्यालय सञ्चालन गरेको जोस् अब यहाँले तिलोत्तमा नगरपालिकालाई सेवा गरेले अपेक्षा गरेको सन्दर्भमा अब भरमगदुर चाहिँ पुरा गर्ने प्रयत्नरत हुनुहुन्छ होइन एकदम ल अब हामी अलिकति विस्तार हेरेर उकालो लाग्नु है जस्तो यहाँले आफ्नो निजामती सेवा यात्रालाई धादिङबाट आरम्भ गर्नुभयो त्यसपछि अब बुटोल नवरपरासी गुल्मी धेरै धेरै ठाउँ हुँदै हुँदै अहिले करिब करिब 18 वर्ष 2 दशकको कुरा गरौँ अलमोस्ट अब 2 दशक चाहिँ भइसकेका छ है कुनै पनि राष्ट्र सेवकहरूमा अथवा निजामती कर्मचारीहरूमा निम्नतम हुनुपर्ने गुणहरू मैले यहाँलाई सोधेँ भने के हुनुपर्छ होला अनि वास्तवमा सबभन्दा पहिला कर्मचारीको गुण त अब अनुशासनै हो मान्छे समय पालन अनुशासन हामीलाई आचार संहिता नै भनेको छ निजामती कर्मचारीले पालना गर्नुपर्ने थुप्रै आचार संहिताहरू दिएको छ होइन ती आचार संहितामध्ये विशेष गरी अनुशासन आज्ञा पालन समय पालन होइन यो मुख्य यिनै हुन् त्यसका अलावा थुप्रै अब हामीलाई कानले तोकेको कुराहरू हामीले जस्तै राजनीतिमा भाग लिन नहुने थुन्छे गर्न नहुने हडताल गर्न नहुने यी कुराहरू छन् यी कुराहरू पनि निजामती कर्मचारी हुनुपर्ने गुण हो तथापि कतिपय कर्मचारीहरूमा त्यो गुण छैन होला कतिपय होइन धेरै कर्मचारी धेरै त्यसरी त मैले पनि भन्न अलि मिल्दैन त्यो कहीँ देखिया पनि छु मैले अब राजनीतिमा भाग लिन हुन्न भने निजामती कर्मचारीहरू नै चुनावको समयमा सबभन्दा अगाडि झन्डा बोकेर हिँडेको पनि मैले पनि देखेको त्यसरी त छैन म जब निजामती कर्मचारी प्रवेश गरिसकेँ म कुनै पनि निर्वाचनको समयमा त्यसरी झन्डा बोकेर हिँडेको अवस्था चाहिँ छैन यहाँहरूले पनि अहिलेसम्म अभिलेख भेटाउन सक्नुहुन्न होला जस्तो लाग्छ मलाई अब आफ्नो आस्था विचार हुने कुरा त एक ठाउँ छ तर जो कुर्सीमा बसिसकेपछि आफूले निर्वाह गर्नुपर्ने कुराहरू कुनै राजनीतिक हिसाबले अथवा चाहिँ प्रचार गर्ने हिसाबले म चाहिँ झन्डा बोकेर त्यसरी हिँडेको अवस्था चाहिँ छैन जस्तो राजनजी एउटा कुरा जस्तो यो सबै जुन कुरा यहाँले गरिराख्नु भएको छ कहिले कहिले आश्चर्य लाग्छ कि अब हामी निजामती कर्मचारी राष्ट्र सेवक भनेर एउटा खास सम्मान दिइरहेका हुन्छौँ तर राष्ट्र सेवक नै एउटा खास राजनीतिक दलहरू खास खेमाहरू खास सम्प्रदायहरूबाट उद्वेलित भएर आफ्नो जिम्मेवारी भन्दा पनि आफ्नो अभिष्ट एउटा खास झुन्डको चाहिँ अभिष्टबाट चाहिँ प्रेरित हुन्छन् के भन्नुहुन्छ त्यस्तालाई होइन यहाँले भनेको एकदम ठिक कुरा हो वास्तवमा कर्मचारी आफू युज हुनु नहुने हो आफू जाने कर्मचारी भइसकेपछि कसैले युज गर्दाखेरि कर्मचारी युज भइदियो भने भोलि गएर उनीहरूले मैले भनेको मान्छ भन्ने हिसाबले जसले सम्मान दिएको छ सम्मान लिन पनि जान्नुपर्छ भने कर्मचारी भइसकेपछि सम्मान लिने प्रयास गर्नुपर्छ एउटा दलसँग एउटा दल विशेषसँग नजिक भयो भने त्यहीँबाट मात्रै सम्मान पाइहाला तर त्यही व्यक्ति पनि भोलिका दिन उसले भनेका सबै काम त गर्न सकिँदैन अनि त्यसपछि त्यही व्यक्तिबाट पनि हामी पर जानुपर्ने अवस्था हुन्छ त्यसले गर्दा हामीले नियम कानुनले निर्दिष्ट गरेका कुराहरू उहाँहरूलाई पनि कतिपय कुराहरू हामीले कन्भिन्स गरेर पठाउनु पनि सकिन्छ कतिपय मान्छेहरूको आचरण कस्तो हुन्छ भने नेताले भने गर्नुपर्छ भन्ने पनि होला भोलि पदोन्नति गर्नु पऱ्यो गर्नु त्यो भए त्योभन्दा पनि मान्छेले त्याग्न सक्नु पऱ्यो मान्छेले अब म एउटा निजामती कर्मचारी यो राज्यले मलाई होइन राजनजीले भने जस्तो चाहिँ यहाँको त पवित्र अब चाहिँ त्यो राष्ट्र सेवकको विशेषता आचार संहिता के हुनुपर्ने अलि त्यो अनुसार यहाँको व्याख्या त रह्यो नि त तर जुन अवस्था छ त्यस्तो ग्राउन्ड त वस्तुपरक छैन नि त सबै छैन त्यसलाई हुनुपर्छ भन्ने मेरो मान्यता हो यहाँदेखि त्यस्तो नहोस् है त्यो हुँदैन मैले त्यो जाने त्यस्तो नहोस् भनेर हरेक समय मैले के गर्छु भने फिडब्याक पनि लिने गरेका हुन्छु र सबैमा मैले आफ्नै आफ्नो सो मूल्याङ्कन पनि गरेका हुन्छु मैले गल्ती कुनै दिन यो सार्वजनिक स्थानीय निकायमा काम गरेपछि धेरै व्यक्तिसँग सम्पर्क गर्नुपर्ने अवस्था हुन्छ त्यसले गर्दाखेरि बेलुकाको अवस्थामा आजका दिनभरिका काममा कहीँ कतै आफ्ना सुधार गर्नुपर्ने कुराहरू छ कि भनेर आफ्नो विश्लेषण म आफै पनि गरेका हुन्छु त्यसले गर्दा भोलिका दिनमा पनि त्यस्तो अप्ठ्यारो नपर्छ भने म जाने सचेत छु ल यहाँले यो भनिरहँदै गर्दा त्यो आनन्द अनुभूतिको सायद हेर्ने होला नि त्यो भइरहेको होला है सायद सबै राष्ट्र सेवकहरू यस्तो भइरहेको भयो सबैले भन्नुपर्छ भन्ने मेरो मान्यता हो म पनि भने कोसिस गरिरहेको छु अब मैले भनिसकेँ अघि पनि
प्राप्त भएका सुझावहरू यहाँनिर यसरी सुधार गर्नुपर्छ भन्ने कुरामा मैले एकदम आत्मसात गरेर अगाडि बढ्ने कोसिस गर्छु। म एउटा लेखा सम्पादक प्रवेश गरेको वास्तवमा म लेखा अधिकृतकै दरबन्दी हो, तथापि मलाई योभन्दा अगाडि पनि मन्त्रालयले बाहिरी व्यक्तिहरू पठाउनुभन्दा लेखा अधिकृतले उहाँले सञ्चालन गर्न सक्नुहुन्छ भन्ने हिसाबले मेरो आचरण मेरो व्यवहारहरूलाई नै बुझेर होला। योभन्दा अघिल्लो पटक पनि लामो समय मैले निमित्त सञ्चालन गरेका थिएँ, अहिले पनि लामो समय भइसक्यो, अरू निमित्त सञ्चालन गर्न मलाई अधिकार हाम्रो मन्त्रालयले दिएर पठाएको छ। राजनजी एउटा कुरा है, जो तपाईँको यो एउटा डेडिकेसन आफ्नो सेवाप्रतिको जुन एउटा लगाव छ, इमान्दारी त छ, तपाईँ निमित्त होइन प्रमुखै भन्नुहोस् है, हाम्रो शुभकामना छ तपाईँलाई। त हाम्रो म लेखा समूहको मान्छे प्रमुख हुने हिसाबले त अहिले तत्कालै त यही सम्भावना छैन होइन, हामीले शुभेच्छा प्रकट गर्यौँ यहाँ जस्तो चाहिँ व्यक्तित्व एउटा खास ठाउँमा बनिरहोस् हाम्रो शुभकामना छ। ल अब हामी बिस्तारै फेरि विषयतर्फ उक्लौँ है। आज हामीले युवा सशक्तिकरणका लागि स्थानीय निकायको भूमिका सन्दर्भमा कुरा गर्दैछौँ। लाइकपटक युवाको परिभाषा एउटा पाको युवाले कसरी गर्छ सुनौ। होइन, वास्तवमा युवा भनेको अब राज्यले परिभाषा गरेको त 16 देखि 40 वर्षको समूहलाई युवा समूह भनेर भनेको छ। त्यति मात्रै नभएर हामीले के भन्छौँ भने अब एउटा सीमा राख्नुपर्ने भावनाले 40 राखेको हुनसक्छ, 16 राखेको हुनसक्छ। अब कहिले काहीँ के हुन्छ भने फर्स्ट एउटा भयो, सेकेन्ड त राख्नै पऱ्यो, त्यो गर्दाखेरि 0.1 पनि तलमाथि हुनसक्छ। त्यो परीक्षाको बेलामा 1% मात्रै जाने महत्त्व नदिएर अरू बेला उसको विवेक जाने ज्ञान बढी पनि हुनसक्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा मान्छेमा गुण अनुसार जाने अलिकति फरक पनि हुन्छ, कसैको जाने त्यो फरक भनेको त्यो पनि बुझाउँ। जस्तै कसैको 38 वर्षमै मेमोरी डाउन हुनसक्ला भने कसैको 50 वर्षमा मेमोरी जाने हाई हुनसक्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा त्यो मात्रै सामग्री नभएर त्यसका आसपास त्यसका केही अब भनौँ न तल पनि 2-3 वर्ष तल माथि पनि 8-10 वर्षसम्मको समूहलाई पनि हामीले युवाभित्रै राखेर नेपालमा त अब चाहिँ स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाजीलाई पनि अब युवा भन्ने प्रचलन छ, त्यसपछि अब अहिलेका चाहिँ नेपाली कङ्ग्रेसका अध्यक्षज्यूलाई पनि अब अहिले पनि युवा भन्ने प्रचलन छ। यसरी त प्रचलन त गयो भने आफूभन्दा सिनियर अर्को मान्छे छ भने अर्को दोस्रो के अरे हाम्रो यो नेताहरूलाई युवाको दर्जा दिएको देखि 90 वर्ष पुगेकाले 99 वर्षको लागि युवा भनेर त्यो हिसाबले व्याख्या गरेको हो, त राजनीतिक व्याख्या पनि हुनसक्छ त्यो होइन। तर झन् खास गरी युवा समूहमा जुन नेपाल सरकारले व्याख्या गरेको छ, अहिले हाम्रो नेपालको औषध आयु पनि बढिरहेको अवस्था छ, त्यसले गर्दा यसलाई युवा समूहको परिभाषामा अझै त्योभन्दा केही माथिका उमेरलाई पनि राख्दाखेरि अनि खासै फरक पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो तपाईँ चाहिँ 16 देखि 40 सम्मको व्याख्यामा सन्तुष्ट चाहिँ हुनुहुन्न? होइन, सन्तुष्ट हुनुपर्ने त्यो समूह राख्दैमा फरक पर्ने त होइन, तर जाने काम गर्ने सिलसिलामा मैले जाने कहाँ जोड्न खोजेको उमेरै समस्या होइन भन्नु, उमेरै समस्या होइन, उसले मात्रै त्यस्तो फरक पार्दैन। जस्तो राजनजी एउटा कुरा, हामी जस्तो युवालाई सदैव एउटा खास मेकानिजमको रूपमा हेरिराखेका हुन्छौँ, परिवर्तनको सम्भागकै हामी उसलाई त्यो ढङ्गले चाहिँ एक किसिमको चाहिँ सम्मान हामी प्रदान गरिरहेका छौँ होइन। यदि त्यो युवा अनि सशक्तिकरण विकास अनि बजेटलाई पनि जोडाउन है, बजेट पनि जोड्नु, एकपटक एकचोटि सिंहावलोकन गराउनु। अब तपाईँ त अहिले चाहिँ निमित्त कार्यकारी प्रमुख हुनुहुन्छ, के छ अवस्था चाहिँ? होइन, वास्तवमा एकदम सही कुरा हो, युवाहरू भनेको कस्तो भने देशको परिवर्तनको सम्भाग हो। के हिसाबले भने कतिपय निर्णयहरू अलिकति साहसिक निर्णय गर्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ होइन, त्यसको लागि कहिलेकाहीँ मान्छेले के भने युवाहरूले भनेको कुराहरू मान्छे कन्भिन्स हुने जेनेरेसनको अनुसार पनि मान्छेहरू चल्नुपर्ने अवस्था हुन्छ कतिपय कुरा। जस्तै उदाहरणको लागि भनौँ न, यो कम्प्युटरका कुरा मोबाइलका कुराहरूमा हाम्रो बुवाहरूले त्यो चलाउनु जान्नु भएको थिएन, हामीले केही चलाउनु जाने, हामीभन्दा त्यो हाम्रो अहिलेका छोराहरू जाने यसमा धेरै अगाडि छन्। त्यसले गर्दाखेरि नयाँ नयाँ जेनेरेसनहरू आफूभन्दा दोस्रो पुस्ताहरूसँग सिक्ने सहयोग लिने कुरा पनि हुन्छ। र मान्छे के भन्छ भने सिक्ने यो भगवान्ले नै बनाएको भनौँ, अब जाने समय सिक्ने समय खेल्ने समय अनि त्यसपछि गृहस्थमा गएर बस्ने समय भनेर यो छुट्टियाको समय छ। त्यसले गर्दा त्यो समयमा मान्छेले केही गरौँ भन्ने भावना भएको उमेरको समय वास्तव भन्यो नि, त्यो समयमा हामीले केही गर्न सकिएन भने अब त यति उमेर गइसक्यो, अब त के गर्ने, अब त बुढेसका लायो भन्ने मान्छेलाई अलिकति हिँड्दा पनि हुन्छ र केही गर्न सकिने अवस्था नै हुँदैन। त्यसले त्यही समयलाई सदुपयोग गरेर हामीले अलिकति युवाहरूको सशक्तिकरण गऱ्यौँ, बजेट कुरा पनि यहाँले जोड्नु, वास्तवमा बजेटको पनि आवश्यक पर्ने हुन्छ। त्यसलाई हामीले यो स्थानीय सरकारदेखि नै हामीले सुरुवात गऱ्यौँ भने भोलिका दिनमा वास्तवमा थुप्रै युवाहरू दिनानुदिन विदेश गएर अब जाने समस्या भोगेको अवस्था पनि छ होला, कतिपयले कमाउनु पनि भयो होला, तथापि हाम्रो युवा शक्तिहरू खेर गइरहेको अवस्था छ। त्यो युवाहरूलाई नेपालमा सदुपयोग गर्नको लागि हामीले युवा लक्षित कार्यक्रमहरू हामी ल्याउनु जरुरी छ, रोजगारीको अवसरहरू सिर्जना गर्न जरुरी छ। जस्तो अहिले युवाहरूमा जुन सम्भाव्यता हुन्छ, हजुर, अब अहिले यहाँमा एउटा जोस जाँगरको जुन स्प्रिट
सायद हिजो भन्दा अलिक कम होला. हिजो अब करिब करिब आज अब चाहिँ यहाँ करिब 46 वर्षको हुनुभयो. 36 वर्ष भन्दा सायद त्यो ढङ्गको चाहिँ हैन स्फूर्ति भनौँ, मेच्योरिटी होला, कन्फिडेन्ट होला, अनुभव होला. तर त्यही एक किसिमको चाहिँ खटन गर्ने क्षमतामा साँच्चै त्यही लेयरमा त राख्नु ए यदि त्यसो हो भने एउटा सम्भावित समयसम्म युवाहरूलाई पाएको अवस्थासम्म पनि विकासको लागि, सुधारको लागि, समुन्नतिको लागि, अग्रसर बनाइराख्नको लागि, प्रतिबद्ध बनाइराख्नको लागि केही भूमिका बन्न सक्छ? त्यो त अवश्य सक्छ. काम गर्ने सन्दर्भमा कस्तो हुन्छ भने जोसँग मेरो सन्दर्भमा भन्नुपर्दा त कस्तो भने पहिला सुरुमा लेखापालमा प्रवेश गरियो, अधिकृत भइसकेपछि नयाँ नै जोस हुँदो रहेछ होइन, नयाँ जस्तो जाने आफूलाई फिलिङ हुँदो रहेछ होइन. त्यसले गर्दा वास्तवमा युवाहरूलाई परिचालन गर्नको लागि भूमिका दिन जरुरी नै छ. हामीले जाने हरेक राजनीति क्षेत्रमा होस्, हामीले जाने अब भनौँ यो आलो पालो प्रणाली धेरै राजनीति दलहरू पनि त्यस्तो छ. युवाहरूलाई त्यो भूमिका पुऱ्याइसकेपछि युवाहरू जिम्मेवार भएर यो लगनशील भएर लाग्ने कुरो सबभन्दा ठुलो कुरो रहेछ. निर्णय पुग्नु अथवा रिजल्ट नतिजा निकाल्नको लागि लगनशील भएर कुनै पनि हामीले निर्णय गरिदिन्छ, निर्णय गरिदिएका छौँ के भनेर त आफै कार्यान्वयन त हुँदैन. जस्तो उदाहरणको लागि हामी कहीँ जान छ भने म फल्ला ठाउँ जान छ भने हामीले घोकेर बस्यौँ भने त्यहाँ पुग्न सक्दैनौँ. जस्तो उदाहरणको लागि म यहाँबाट जाने सुखानगर जान छ, यहाँबाट चौडा जान्छु, चौडाबाट जाने त्यसपछि बिस्क्याम जान्छु, बिस्क्यामबाट सन्चैको जान्छु, त्यसपछि मेरो घर जान्छु भने म यहाँ घोकेँ भने त म मेरो घर त पुग्दिनँ. त्यहाँ जानु मैले गर्नै परेन, हिँड्नै पऱ्यो नि त. त्यसले गर्दाखेरि युवाहरूलाई काममा लगाउनको लागि हामीले उहाँहरूको भूमिका दिनैपर्छ र त्यो एक्सनमा लैजानुपर्छ, लैजाने वातावरण बनाउनु. अहिलेसम्मको अनुभवहरूलाई अध्ययन अथवा समीक्षा गर्दाखेरि हामी कानुनी पक्ष भन्दा पनि निर्णय गर्ने कुराहरू मात्रै करिब करिब हाम्रो संस्कृति चाहिँ प्रवर्धित छ. त्यस्तै हो, त्यस्तै निर्णय गर्ने अन्त कार्यान्वयनमा जाने हामी जोड नदिने. त्यसले गर्दा हामीले निर्णयभन्दा पनि कार्यान्वयनमा बढी जोड दियौँ भने हाम्रो धेरै कुराहरू सुधार हुन्छ. यहाँ तिलोत्तम नगरपालिका मात्रै होइन, समग्र राष्ट्रमै निर्णय गर्ने पद्धति हुन्छ. त्यसको कारण जस्तै तर जस अभ्यासमा त्यस्तो छैन, अभ्यासमा जाने त्यो छैन. त्यसले गर्दा हामी जाने कार्यान्वयन जोड दिनुपर्छ भन्ने मलाई लाग्छ. ल जानुजी एउटा कुरा है, जस्तो अहिले एउटा यो कार्यक्रम मार्फत हामीले एन्टी करप्सन क्याम्पेन चलाइरहेका छौँ, कुनै न कुनै हिसाबले हाम्रो आउने अतिथिहरूलाई भ्रष्टाचार विरुद्ध केही प्रश्नहरू हामीले राख्ने गरेका छौँ. तपाईँलाई थाहा छ तपाईँको मुलुक कतिमा भ्रष्टाचार हुने मुलुकमा पर्छ? ठ्याक्कै मलाई थाहा भएन होइन, करिब करिब अब एकदम हामी अगाडि हुने दौडमा छौँ, नजिक नजिक छौँ अगाडि हुने. गर्व लाग्दो होला है यहाँलाई? त्यस्तो त होइन, त्यो गर्व लाग्दो होइन, त्यो त राम्रो सङ्केत होइन नि. त्यो त अगाडि अरू चिजमा पो अगाडि आएको राम्रो हो र भ्रष्टाचारमा त अगाडि आएकोलाई त राम्रो भन्न. अनि एउटा कुरा पनि छ, जस्तो यो मुलुकमा भ्रष्टाचार व्याप्त हुनुमा करिब करिब राजनैतिक क्षेत्र चरम भ्रष्टाचारको क्षेत्र अथवा त्यो प्रेरक तत्त्व मानिन्छ. त्यसपछि कर्मचारी तन्त्रलाई बुझ्ने गरिन्छ. राजेन्द्रजी तपाईँ पनि कर्मचारी तन्त्रको एउटा जिम्मेवार सदस्य, तपाईँले पनि राम्रै कमाउनु होला नि है 18 वर्षको दौरानमा? होइन छैन, त्यस्तो छैन खास. मैले त के भन्छु भने हामीले यहाँलाई पनि थाहा छ, स्थानीय निकायहरूले वर्षमा 3 सार्वजनिक सुनाइ गर्नुपर्छ. हाम्रो पनि योभन्दा केही समय अगाडि नै यही हाम्रो फागुनको 27-28 हामीले सार्वजनिक सुनाइ सञ्चालन गरेका थियौँ. त्योभन्दा अघिल्लोपटकको सार्वजनिक सुनाइमा 12%ले वडा कार्यालयहरूमा पैसा नलिकन जाने गर्दैनन्. हामीले नगरपालिकामा पैसा नलिएर सञ्चालन गरेको, नगरपालिका तिलोत्तम हो बनाउने गरेको जाने अभियानमा हामी लागेका छौँ. वास्तवमा एकजना कसै, मैले त्यतिखेर पनि भनेको थिएँ, एकजना कसैले पैसा मागेर तपाईँहरूलाई काम झुल्याएको छ भने म कहाँ आउनुहोस्, मैले तुरन्त कारवाही गर्छु भनेर मैले भनेको पनि थिएँ. र हाम्रो कर्मचारीले म कहाँ जाने त्यस्तो शिकायत आएको पनि छैन. अहिले कुनै त 2%ले जाने पैसा माग्यो भन्ने गरी 50 सर्वे गर्दाखेरि 2 र त्यो एउटै व्यक्तिको एन्सर जस्तो मलाई लाग्छ होइन. मान्छे जुन जाने कहिले काहीँ काम हुँदैन, पेपर दोहोरियो भन्ने कुरा हो यहाँ होइन. समय कम, मैले यहाँ त बुझ्न खोजेको कुरा के हो भनेदेखि, यदि हामीले यहाँलाई आशंका गऱ्यौँ, कर्मचारी तन्त्रभित्रको एउटा पात्र यहाँ पनि हो, तपाईँ भ्रष्टाचारी हो कि होइन भनेर मैले चाहिँ प्रश्न गरेँ भने जन हाम्रो अहिले हेर्ने दर्शकहरूको तर्फबाट के भन्नुहुन्छ? होइन, त्यो त हजुरले जाने त्यसरी प्रश्न गरेकोमा मैले त हो भन्ने गरी मैले कुनै कमाएको पनि छैन होइन. हाम्रो जाने जुन ल त्यसो होइन भन्ने कुरा प्रुभ गर्नुहोस्,
होइन भन्नको लागि त मसँग धेरै सम्पत्ति पनि छैन, सम्पत्तिबाट पनि थाहा हुन्छ होइन। अर्को कुरो, अहिलेसम्म कसैले पनि तिलोत्तमा नगरपालिका अथवा कहीँ पनि फलाना लेखाधीले यसरी हामीसँग पैसा माग्यो भन्ने गरेको गुनासो मैले सुन्न पाएको छैन। यहाँले पनि बाहिरबाट बुझ्न सक्नुहुन्छ, मैले सबै ठाउँ भनेको छु, कसैले पनि राजेन्द्रले पैसा माग्यो भन्ने गरेको छ भने मेरो उजुरी माथि गरेर नभन्दा तल्लो कर्मचारीले यदि मागेको अवस्था छ भने यहाँ मौका लिएर आउँछ भनेको। अहिलेसम्म त्यस्तो खालको जाने गुनासो आएको पनि छैन र मागेकै छैन, त्यसै गुनासो आउँदैन, हावा नचलिकन त बात हल्लिँदैन। त्यसो हुँदाखेरि राजेन्द्र आचार्य यसरी पैसा मागेको छ, पैसा दिएर जाने यसो भएको छ भन्ने खालका कुरा त सायद यहाँहरूले सुन्नु भएको छैन होला। त्यही नै जनता पब्लिकले जाने राम्रो कुराहरू, राम्रो काम सञ्चालन गरेको छ भन्ने कुरा नै आफ्नो जाने एउटा जाने भ्रष्टाचार गरेको छैन, यो एउटा स्वच्छ छ विभागको मान्छे हो, यसले सञ्चालन गर्न सक्छ, यसँग क्षमता छ भन्ने कुरा त्यसैबाट प्रुफ हुन्छ। ल, तपाईँलाई भ्रष्टाचारको भले पनि नछोस् है। ठिक छ, धन्यवाद हजुरको शुभकामना, यो बरकरार रहोस्। तपाईँ आफ्नो क्षेत्रमा एउटा उदाहरणीय व्यक्ति बन्न सक्नुहोस्, राजेन्द्र प्रसाद आचार्य जस्तो मान्छे बन्नुपर्छ है भनेर हामीले भन्न सक्ने कोसिस, त्यो कोसिसमा एकदम लागिरहेको छु। मैले अरू काम गर्ने सिलसिलामा खालि भ्रष्टाचार मात्रै नभएर त्यसमा त अब कुरै आउने कुरै पनि भएन, आफू त्यसमा त मनै लगाएको अवस्था पनि छैन। काम गर्ने सन्दर्भमा कहिले काहीँ के हुन्छ भने आफूले पोजिटिभ हिसाबले गर्दा गर्दै पनि मान्छेले बुझ्ने, मान्छेले कहिले काहीँ एकाध कामहरू नेगेटिभ हिसाबले बुझिदिने अवस्था हुनसक्छ, त्यस्तो पनि आफ्नो चाहिँ नोकरी अवधिमा नहोस् भन्ने मैले चाहन्छु। धेरै साथीहरूले भन्ने गर्छन् चाहिँ उहाँ त नियम बढी खोज्नुहुन्छ, नियम कानुन बढी, नियम भने के भने नियम पुर्याइयो भने आफू कहिल्यै पनि भ्रष्टाचारको तिर चाहिँ गइन्न। जसले नियम मित्न खोज्छ त्यही बेलामा मान्छेले चाहिँ पैसाको लेनदेन गर्छ, कागज नभए पनि, कागज भए सर्दै पैसाले गराउने, यो सबैले डकुमेन्ट खोजेको सबै प्रक्रिया पुरा गरेर जान्छ भने त्यो मान्छेले पैसा दिनु जरुरी पनि होइन, माग्नेले पनि माग्दैन। त्यस हुँदाखेरि मैले नियमसँगत तरिकाले नै काम गर्नुपर्छ भनेको छु। र मेरै साथी सर्कललाई पनि राजेन्द्र त अलि, म यहीँ दिलोत्तमा आउँदा पनि यहाँले हाम्रो कर्मचारी साथीहरूसँग पनि बुझ्न सक्नुहुन्छ, राजेन्द्र सर त अलिक बढी नियम खोज्ने मान्छे हुनुहुन्छ अरे, अलिक कानुन खोज्ने खालको मान्छे आउनुहुन्छ अरे भन्ने खालको हाम्रो साथीहरूमा जाने त्यो खालका कुराहरू हाम्रो छलफल भएको थियो भनेर मलाई अहिले साथीहरूले पनि भन्नुहुन्छ। त्यो सुन्दा मलाई अलिकति गर्व पनि लाग्छ, म त्यो हिसाबले नै स्वच्छ छवि भएर एउटा जाने निजामती कर्मचारीबाट निवृत्ति हुन पाउने कोसिस गरिरहेको छु। युवाहरूको पहल गर्मी भूमिका अग्रसरता जुन देखिन्छ हामीले देख्छौँ, के छ यो सन्तोषजनक छ? सठिक सन्तोषजनक सठिकमा भन्नुपर्दा वास्तवमा सन्तोषजनक मैले देखाएको छैन होइन। म यहाँ जब तिलोत्तमा नगरपालिकामा आइसकेपछि योभन्दा अघिल्लो पटकको एउटा परिषद त सम्पन्न भइसकेको थियो तिलोत्तमा नगरपालिका भएर, तर त्यो पनि गाविसबाट परिषदबाट निर्णय भएकै कुरालाई नै एउटा जाने नियमसम्मत गर्ने प्रक्रिया पुरा गर्ने सन्दर्भमा मात्रै भएको परिषद थियो र त्यसपछिको परिषद मैले नै सञ्चालन गरे हो। र युवा लक्षित कार्यक्रम कहाँ छन् भनेर खोज्नुपर्ने अवस्था भयो। हाम्रो धेरै युवाहरू बाहिर जानुभएको छ र यहाँ भएका युवाहरू पनि आफ्नो विभिन्न व्यवसायहरूमा जाने संलग्न भएर अलिकति जाने यो नगरपालिकाभित्र युवाहरूको भूमिका कहाँनिर छ भनेर खोज्ने खालका साथीहरूलाई मैले भेटाइरहेको छैन। र हाम्रो तिलोत्तम नगरपालिका सन्दर्भमा भन्दा एउटा युवा सञ्जाल जाने गठन गरेर हाम्रो साथीहरूले कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ, मलाई असाध्यै खुसी लाग्यो। मलाई एउटा कार्यक्रममा प्रमुख अतिथि गरेर पनि बोलाउनु भएको थियो, म त्यहाँ पुगिसकेपछि मात्रै हाम्रो नगरपालिकाभित्र यो यस्तो युवा सञ्जाल रहेछ, उहाँले रचनात्मक एउटा एम्बुलेन्स किनेर त्यो एम्बुलेन्सबाट जाने भाडामा लगाएर जाने दुई पैसा आर्जन गरेर अरू सेवामा खर्च गर्नुभएको छ, विभिन्न महिला लक्षित कार्यक्रम अथवा विभिन्न बालबालिका लक्षित कार्यक्रमहरू सञ्चालन गरेर नगरपालिकाले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ। त्यस्ता युवा साथीहरूलाई मैले भने पनि छु, यो एउटा पर्टिकुलर एउटा दुईवटा ओडाको मात्रै नभएर समग्र तिलोत्तमा नगरपालिकाको युवा सञ्जाल बनाउनुहोस्। हामीले त्यो युवा सञ्जाललाई राजनीति दलको जाने जसरी हामीले जाने हरेक कुरामा जाने सल्लाहकारको भूमिका दिन्छौँ, त्यो फोरम यहाँहरूलाई उपलब्ध गराउँछौँ। यहाँहरूको प्रतिनिधि राखेर हामीले तिलोत्तमा नगरपालिकालाई सुधार गर्नको लागि यहाँहरू पनि प्रतिनिधि गराउँछु भनेर मैले भनेको छु र उहाँहरूले हामीले यसलाई विस्तार गर्ने क्रममा छौँ भनेर पनि उहाँहरूले भन्नु। रामजी, एउटा कुरा, अब समय हामीसँग एकदम कम छ, एकदम सर्टमा यहाँको अभिमत राखिदिनु होला, जस्तो युवाहरूको अवस्था कहाँसम्म पुग्यो भने अथवा कस्तो भयो भने ए वास्तवमै तिलोत्तमा कुरा मात्रै होइन, हामी समग्रतामा हेर्दाखेरि ए यो अवस्था चाहिँ सशक्तिकरणको एउटा सकारात्मक अवस्था है भन्न सकिन्थ्यो होला। वास्तवमा युवाको कहाँसम्म भन्ने भन्दा पनि हरेक क्षेत्रमा मलाई त के लाग्छ भने हरेक क्षेत्रमा कस्तो हुन्छ भने जेनेरेसनले पनि मान्छेलाई फरक पार्छ। मै पनि भनौँ न, अब दुई चार वर्षपछि अहिले त म युवा नेपाल सरकारले व्याख्या गरेको युवाको बोर्डर लाइनतिरै भए हुँदाखेरि अझै पनि केही जोस जाँगर हुनसक्छ, यसका केही वर्षपछि मलाई अलिकति अब खिन्न त लाग्ने। अहिले मेरो घर परिवारमा सबै सन्तुष्ट छ, छोराहरूले पनि राम्रै पढिरहेको होइन, मेरो मिसेसले पनि जाहिर गर्ने, त्यसो हुनाले एउटा वातावरण बनिएको छ, मलाई कुनै प्रकारको घरासी टेन्सनहरू केही छैन। सठिकमा राखिदिनु होला यहाँको अभिमत, जस्तो कुन अवस्थालाई चाहिँ हामी ए वास्तवमा चाहिँ यो युवा सशक्तिकरणको यो चाहिँ अवस्था चाहिँ सहज है राम्रो है त्यही त युवाहरूलाई मैले त्यही भने अब त्यो जेनेरेसनमा जाने के भन्छ फरक पर्ने भए हुनाले हरेक सुरु स्टेजदेखि निर्णय कार्यान्वयन गर्ने स्तरसम्म युवाको जरुरत पर्छ।
सोचाइमै फरक पर्छ. पुरानो मान्छेहरूले नयाँ कर्मचारी बिचमा अलिकति जाने काम गर्ने खेलामा यी त टाइपराइटर चलाउने राजेन्द्र प्रसाद आचार्य र आज कम्प्युटर चलाउनु पर्छ नि है. फरक पर्छ. मैले पनि अब भनौँ न म प्रवेश गर्दाखेरि त टाइपराइटरबाट मैले नियुक्ति पाएको र अहिले मैले आफ्नो काम जाने कम्तीमा कम्प्युटरबाट गर्ने गरेको त्यतिसम्मको मैले जाने सिक्ने कोसिस गरेको छु. कतिपय साथीहरूले त्यो पनि कोसिस गर्नु भएको छैन अनि उहाँलाई समस्या पर्न सक्छ. त्यसले गर्दाखेरि नयाँ जेनेरेसनले नयाँ नयाँ चिजको पनि आविष्कार गरेका हुन्छ. नयाँ साथीहरू त्यही हिसाबले नयाँ युवाहरू त्यही हिसाबमा जसरी जाने नदी बगेको छ त्यही हिसाबले बग्न सके सिके जस्तै गरी बगाउन सक्ने भए हुनाले युवा शक्तिहरूको असाध्यै खाँचो छ. र यो सुरु तल्लो ग्रासरुट लेभलदेखि निर्णय गर्ने भनौँ न कार्यपालिकासम्म युवा शक्तिको जाने प्रतिनिधित्व हुन जरुरी छ. युवाहरूले देशलाई अलिकति परिवर्तन गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ. ल अब करिब करिब हामी एकदम पछाडि आइपुगेका छौँ. एउटा पुराना पुस्ताहरूले भन्ने भनाइ छ अस्पताल प्रहरी कार्यालय र न्यायालय जान नपरोस् है भन्ने गर्थे. आज अर्को कुरा पनि थपिएछ सरकारी कार्यालय पनि जान नपरे हुन्थ्यो भन्ने किसिमको चाहिँ अहिले जताततै चर्चा परिचर्चा सुनिन्छ. त्यस्तो किन भन्दैन होला? होइन त्यो त अब कतिपय त मान्छेको सोचाइ के हुन्छ भने हरे अहिले समयको अलिकति महत्त्व भए हुनाले म यति बजी त्यहाँ पुग्छु यसरी आफ्नो आफ्नो हिसाबले प्लान बनाएको पनि हुन्छ. र कतिपय कुराहरूमा कागजातहरू के चाहिन्छ भन्ने कुरा सेवाग्राही थाहा हुँदैन. होइन कतिपय कुराहरूमा त यहाँहरूको कर्मचारीले दुःख दिने काम पनि त गर्नुहुन्छ नि अन्य किसिमको चाहिँ इन्ट्रेस्ट पनि जताउँछ अरे नि त. होइन त्यस्तो किसिमको कुरो त अब मलाई त थाहा छैन होइन कुनै कार्यालयमा होला त्यो कुरो जाने मैले भन्न सक्ने विषय. मेरै अनुभव छ यहाँको कार्यालयमा म आजभन्दा करिब करिब एक साता अगाडि गएको थिएँ. एउटा सामान्य फाइल हेर्नको लागि मैले करिब करिब दुई घन्टा त्यहाँ पुग्नु पऱ्यो. मैले भने हाम्रो जुन नक्सा पासको सन्दर्भमा प्राविधिक कर्मचारीहरू असाध्यै कम भए हुनाले हामीले त्यहाँ के गरेका छौँ भने पालो सिस्टममा रजिस्टरमा जाने मेन्टेन गरेर राखेका छौँ. र हाम्रो त यही कर्मचारी अमिनको एउटा मात्रै दरबन्दी छ. उहाँलाई हामीले फिल्ड पनि पठाउँछौँ र अनि त्यहाँ टेबलमा बसेर पनि काम गर्ने. त्यो अवस्थामा फिल्ड गएको अवस्थामा केही समय कुर्नुपर्ने अवस्था हुनसक्छ त्यो कुरा म एकदम महसुस गर्छु. तर कुनै अरू त्यसमा अन्य वातावरणले कुनै प्रभाव पारेको हुँदैन. हामीले यहाँहरूलाई जाने केही समय प्रतीक्षा गर्नुहोस् रुटिङ अनुसार भएन भने गुनासो गर्नको लागि धेरै मान्छेहरू म काम पनि पुग्नुहुन्छ. ल अब मेरो एउटा मात्रै प्रश्न यहाँलाई यहाँको कार्यालयमा कुनै पनि सेवाग्राही आइपुग्यो भने हजुर सेवा लिएर ऊ त्यहाँदेखि निकल्नको लागि कति समय लाग्ने? कुन सेवा सेवाको प्रकार अनुसार हुन्छ. हामीले एउटा एक घन्टा दुई घन्टा तिन घन्टा जस्तै कुनै सेवा पनि भनौँ न. अब जस्तो चौकिल्लाको सन्दर्भमा छ जुन फिल्ड हेर्न पर्ने अवस्था छैन भने हाम्रो जाने करिब करिब पाँच दस मिनटमै त्यहाँ टुङ्गेर अधिकृतबाट सही हुन्छ. त्यसपछि एकदम अलिकति जटिल पनि के भन्छ समस्या लिएर आयो भने कति समय लाग्ने बढीमा? जटिल भनेको जस्तो के छ भने नक्सा पासको सन्दर्भमा अलिकति टाइम तोक्न जाने हामीलाई गाह्रो छ. अरू सन्दर्भमा त हाम्रो करिब करिब जस्तो चौकिल्लाको कुरा होला योजना सम्झौता गर्ने कुराहरू होला अहिले अलिकति सिजन छ सम्झौताको समय एक दुई घन्टा कुर्नुपर्ने समय किन भन्दा लागत अनुमान तयार गर्ने कुराले रोकिन्छ. अरू कुरामा हाम्रो केही रोकिने भएन. कति समय लाग्छ? समय त ठ्याक्कै अब कति भिड छ अब एक घन्टा कुनै दिन अब एक आधी घन्टामै पनि सम्भव हुनसक्छ. मान्छेको जस्तो एभरेजमा औषधमा औषधमा हामीले चाहिँ करिब करिब एक घन्टाको अन्तरालमा हामीले सबै काम सकाएर पठाउने गरेको जुन रासो तिर्ने अनि त्यसै चौकीलाई सही यहाँको भाइ अनुसार एक घन्टाभित्र करिब ढङ्गको कामहरू प्रयासरत हामी छौँ सम्पन्न हुन्छ होइन. कहिले काहीँ प्रविधिले साथ नदिँदा मानव उदाहरण भइपरि आउने कुराहरू तर मलाई यहाँलाई फेरि अनुरोध गर्छु यो हाम्रो टेलिभिजन मार्फत हाम्रो जाने तिलोत्तम नगरवासीलाई पनि अनुरोध गर्छु नक्सा पासको सन्दर्भमा हामीले जाने भने जस्तै गरी दुई घन्टा अन्तर्वार्ता दिनुभयो तर हाम्रो काम भएन भन्ने गुनासोमा अलिकति फरक छ. नक्सा पासको सन्दर्भमा हामीले जुन फिल्डमा जानुपर्ने अवस्थामा जाने भन्ने मेरो सन्दर्भमा त मैले मात्र फाइल खोल्नु मात्रै गएको हो. फाइल खोल्ने समयमा यहाँको पनि त्यो समयमा हाम्रो कर्मचारी फिल्डमा गएको समय उपलब्ध पनि थिए कर्मचारीहरू. अब के हिसाबले भयो त्यो कुरो त्यस्तो मैले यहाँ यहाँसँग म आफै त्यो अवलोकन गरौँ नि अवस्था के छ भन्ने ढङ्गले पनि म यहाँलाई भेट्न त्यो बेलामा आएन. यद्यपि जो यहाँबाट सुधारको अवस्था भन्नुहोस् हाम्रो हामी शुभेच्छा यहाँ व्यक्त गर्छौँ. ल अन्त्यमा अब युवा सशक्तिकरणलाई साँच्चीकै यो पोजिटिभ वेतर्फ उक्लिने एउटा परिस्थिति बनाउनको लागि युवा आफैको भूमिका के हुनुपर्छ? यहाँको जस्तो निकायको के भूमिका हुनुपर्छ? एकदम सठिकमा भनेर सक्दो खास गरी अनि यो युवाहरूलाई परिचालन गर्नको लागि पहिला युवाहरू आफै नै एउटा जाने गोलबन्द भएर मैले भन्छु जस्तो अब नगरपालिका स्तरबाट अथवा गाविस स्तरबाटै एउटा जाने राम्रो एउटा समूह तयार गर्नुपर्छ जस्तो लाग्छ मलाई. र उहाँहरूले मान्छेले अलिकति खोजेन भने स्थानीय निकाय अथवा जाने सरकारले पनि भूमिका दिन खोज्दैन. त्यसमा आफ्नो भूमिका के हो हाम्रो अस्तित्व के हो भन्ने खालका युवाहरूले नै सुरुवात गर्नुपर्छ. युवाको सन्दर्भमा उहाँले खोजिसकेपछि हाम्रो स्थानीय निकायहरूले पनि उहाँहरूको मागलाई अथवा उहाँहरूसँगको सहकार्यमा विभिन्न युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने रोजगारीको अवसर सिर्जना गर्ने खालका उद्योगहरू सञ्चालन गर्नको लागि यो खास गरी अब परिस्थिति बन
हाम्रो स्थानीय सरकारले पनि परिस्थिति सिर्जना गर्ने, नेपाल सरकारले पनि त्यो परिस्थिति सिर्जना गर्ने लगानीको वातावरण तयार गर्यो भने धेरै युवाहरू बाहिर जानुहुन्न अनि यहीँ स्वदेशमा बस्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो देशको अनुहार परिवर्तन हुन्छ होला जस्तो मलाई लाग्छ। ल राजी, यहाँले समय दिनुभयो, यहाँलाई समय विचारको लागि धेरै धेरै धन्यवाद। हस् नमस्कार, मलाई पनि यहाँलाई धेरै धेरै धन्यवाद यो टेलिभिजन मार्फत मलाई हाम्रो नगरपालिका लगायत मेरो विचार राख्ने अवसर दिनुभयो, यसको यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, युवाहरू परिवर्तनका सम्भावक हुन् र यो वर्तमानका जिम्मेवार साझेदार पनि हुन्। एउटा भनाइ छ, यदि गाउँ सफा राख्ने हो भने पहिला घर सफा राख्नुपर्छ। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा गर्नुभन्दा पहिला स्थानीय कुरा गर्नु पऱ्यो। त्यो सफा गर्न सक्यो भने, त्यहाँदेखि सुधार गर्न सक्यो भने निसन्देह परिवर्तन सम्भव हुने कुरामा दुई मत छैन। त्यस्तै गरी हामी अन्य कसैले गर्दैला भन्नुभन्दा पनि आफैबाट मैबाट आरम्भ गर्नुपर्छ भन्ने ध्येयबाट हामी उद्वेलित भएर अगाडि जान सक्यौँ भने निसन्देह साझा रूपमा हाम्रो परिवर्तन हाम्रो लागि, समग्र समाजको लागि, राष्ट्रको लागि लाभदायी हुने, अग्रसर हुने, फलदायी हुने आग्रह गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।